छलफल त अब यो जुन कुराहरू लेखेर पठाइयो थियो भने त्यसको व्यवहार त उहाँहरूलाई अब यो उनीहरूले चाहिँ उपस्थित हुनु भनेर भन्ने खालको व्यवहार रहेछ भन्ने कुराहरू बुझियो। यहाँ आउँदाखेरि चाहिँ खास गरी अब म सधैँ अलिकति एक्सपर्टिजको कुराहरू गरिराख्ने भएको हुनाले अब यहाँ आफ्नो काम कार्यमा बाधा नपर्ने गरिकन आवश्यक सुझाव दिने अनुरोध चाहिँ त्यस्तो पनि छ। तर यसको मतलब यो होइन कि अस्पतालमा चाहिँ त्यो जस्तो तपाईँले मन्त्रालयले पठाएको पत्र त्यहाँ पठाएको पत्र पाउनुभयो कि उहाँ फेरि अर्को पत्र बनिएर चाहिँ तपाईँले पाउनुभएको? मैले जुन पत्र पाएँ मैले त्यही पत्र पाएँ किनभने अब रूपनारायण सर नै हो दिने होइन र मुख्य कुरा अब उपस्थितै हुनु भनेपछि अब उपस्थित भइरहेको थियो अब उहाँहरूको अनुरोध चाहिँ यही नै छ। रूपनारायण सर हजुरलाई एउटा छ तपाईँको भन्दा अगाडि यो प्रेस नोटमा तल डेट चाहिँ फेरि 76 भएछ मन्त्रालयले गडबड गरौँ नभन्नु होला। यो कुन डाक्टर साहबको यो 77 हुनुपर्ने उहाँ बिचरा सुत्नु भएको छैन खानु भएको छैन राम्रो सोध्छु फेरि उहाँहरू त पत्रकार रूपनारायण सर जस्तो हजुरहरूले कुन डाक्टर साहबलाई मन्त्रालयले पठाएकै पत्र दिनुभयो कि उहाँलाई हजुरहरूले अर्को पत्र बनाएर चाहिँ प्रशासन हिजोले चाहिँ मन्त्रालयलाईले उपस्थित गराइदिनु भनेर अफिसलाई लेख्या हो उहाँलाई होइन हजुर अनि त्यो भएर अफिसले अर्को चिठी लेखेर अनि उहाँलाई ह्यान्डओभर गर्यो। मन्त्रालयको जे बेहोरा छ त्यही आधारमा चाहिँ उपस्थित हुनु भनेर भन्या हो। त्यो चिठी नै पनि यहाँ मसँग दुइटै छ कि मन्त्रालयको पनि छ उहाँले लेखेको पनि छ ए मन्त्रालयको पनि चिठी यो ल खिच्नुहुन्छ भने खिच्नुहोस् के सर पढेर चाहिँ सुनाइदिनु न बरु एकपटक खिच्ने ल पढेर पनि सुनाउनु पऱ्यो सुनाउला है।